हाम्रो मामु भेटिदिएकोमा थ्याङ्क यू सर। हस् धन्यवाद है। दलाई र पेलाईमा नराखोस्, कुटपिट नगरोस्, त्यही हो माया लाग्यो। मायाले गर्दाखेरि अब नराम्रो काम पनि गरे थिएन र छन् उनीहरूलाई नराम्रो दृष्टिले कुनै दिदी बहिनीहरू दाजुभाइहरूले हेर्नु भएको छ भने पनि त्यो दृष्टिलाई छाडेर राम्रो दृष्टिमा हेरिदिनु होला। भिडियो सम्पूर्णलाई मैले जाहिर पनि दिएको थिएँ, तर हामी जस्तो सर्वसाधारणको मान्छे चाहिँ हराउँदाखेरि कम चासो चाहिँ दिएर खोजी गर्ने रहेछ। यो एकदमै पुलिस प्रशासन र सङ्घ संस्थालाई मेरो यो अनुरोध पनि छ है, मेरो गुनासो छ। सधैँ माया त भइरहेको छ सर, माया मुटुमा ढुङ्गा राखेर बाध्यता परेर हिँड्नुपर्छ। र हुर्काएको नानीहरू कसलाई पो रहर हुन्छ र छोडेर हिँड्नु बाध्यताले हिँडेको हो। त्यहाँनिर थाहा पाइसक्नु भयो होला, अब छोडेर बाख्रा चराउँदा छोडेर हिँडेको भन्ने कुरा त उहाँहरूले भनिहाल्नुभयो। एक अरूले उनीहरूले सोचेर त्यसरी भनिहाल्नुभयो, अब त सबै थाहा भइसक्यो होला। हामी त्यत्तिकै बालबच्चा छोडेर हिँड्ने मान्छे पनि होइन। कुन चाहिँ पो रुने त अस्ति यता बस्ने चाहिँ ए आमा सेर छ है दिदी म देवेन्द्र लिम्बु। दर्शकबिन, आज हामी पोखराबाट भर्खरै उदयपुरमा आएको छौँ, जहाँ चाहिँ यी जेठानी र देउरानी चाहिँ यहाँदेखि चाहिँ जेस हराएको थिए जहाँ पोखरामा थिए, र यी चारवटा बच्चाहरू रुँदै थिए, दाजुभाइले खोजिरहेको थियो र हामीले खोजेर पोखराबाट उहाँको घरमा उदयपुरमा ल्याइदिएको छौँ। र उहाँहरू अब मिल्ने भएको छ र मिलेर बस्ने र आफ्नो आफ्नो घरेसी कारणले गर्दाखेरि विवाद भयो। विवाद भएपछि त्यस्तै यस्तै कुराले गर्दाखेरि हामी जेठानी देउरानी गएको थियौँ भन्यौँ, तर हामी पोखरामा गयौँ, त्यहाँ सबैले हामीले सोध्यौँ, उहाँहरूले त्यस्तो नराम्रो चिजहरू भने गर्नुभएको थिएन र एकदम सुरक्षित साथमा बस्नुभएको थियो। जेठानी देउरानी इट्टा बोक्दै बाल्लो बोक्दै बसिराख्नु भएको थियो, तर यता उदयपुरमा चाहिँ बच्चा रोएर बिहान पनि आमा बेलुका पनि आमा सुत्नै नसक्ने बच्चाहरूको आमाको खोजीमा थियो। दर्शकबिन तपाईँलाई कस्तो लाग्छ? दर्शकबिन भिडियो अन्तिमसम्म है सक्दो सेयर गर्नुहोला, र अब यहाँ के हुन्छ भन्ने कुरा हामी बताउनेछौँ। नमस्ते बहिनी। नमस्ते सर। आजको नाम अनिसा राई हो। ए, अब तपाईँले त पोखरामा त काम गर्दै हुनुहुन्थ्यो, हामीले देख्यौँ होइन। हजुर हजुर। अब तपाईँलाई कामको पैसा दियो कि दिएन? दिनुभयो। ए, दिनको कति पो थियो? 700 सर। 700 रुपियाँ। अनि कति दिन काम गर्नुभयो तपाईँले? हामीले 7 दिन काम गर्यौँ सर। ए, 7 दिन काम गर्नुभयो? हजुर। अनि तपाईँलाई 7 दिन काम गर्दाखेरि जिउहरू दुखे छैन? त्यस्तो छैन सर, छैन। छैन? छैन। गाउँघरमा काम गर्ने बानी हो सर, दुखेको छैन। ए, अनि नमस्ते। नमस्ते। हजुरको नाम? पूजा मगर राई। ए, यिनीहरू बच्चा कुन कुन भयो तपाईँको? मेरो यो बाप यति राम्रो बच्चाहरू अनि छोडेर जानुभयो, त्यो भएर नि त हामी अनि खोजेको नि त तपाईँलाई। सुन्नुभयो नि, माया लाग्यो अहिले त? सधैँ माया त भइरहेको छ सर, माया मुटुमा ढुङ्गा राखेर बाध्यता परेर हिँड्नुपर्छ। र हुर्काएको नानीहरू कसलाई पो रहर हुन्छ र छोडेर हिँड्नुलाई बाध्यताले हिँडेको हो। बाध्यताले हो, ल ठिकै छ होइन, घरिसी कुरामा सबै झगडा हुन्छ श्रीमान श्रीमतीको होइन। अब तपाईँ खुसी हुनुहुन्छ तपाईँको श्रीमतीहरू ल्याइदिएको छौँ? खुसी नै छु भन्नुपर्छ नि, होइन। राम्रो राम्रो ठाउँमा भेट्यो, राम्रो त्यस्तो नैतिक ठाउँमा भेटिएन, एकदम सुरक्षित ठाउँमै भेट्यो होइन। त्यही खुसी नै भन्नुपर्छ। खुसी नै हुन्छ हजुर। अब बच्चाहरूले आमा भनेर खोते थियो होला हजुर, कति अब पहिला त्यही भएर आमा भनेर नसुतेपछि नै खोजेको यत्रो होइन, यसरी खोजे पनि अब खोजियो पनि भेटियो पनि ल्याइयो पनि खुसी साथ भन्नुपर्छ सरहरूलाई है।
पुलिस प्रशासन र संघ संस्थाले मेरो यो अनुरोध पनि छ है मेरो गुनासो छ हजुर अनि र मेरो विकल्प थियो अब मेरो श्रीमती अब अन्तै अब कतै अब हराकै रहेछ हैन अब गलत बाटो नै सोचेर हिनेको रहेछ भनेर थिए लास्टमा मैले विकल्प केही नलाएपछि अब मैले टेलिभिजन अब मिडियामा म दिन्छु हैन भन्ने मार्फतमा मैले हजुरलाई चाहिँ अब हैन तपाईले नि गल्ती गर्नु भएको छैन नि तपाईको परिवार खुद पर्नु हुन्छ तपाईको एउटा कुखुरा हरायो नि त तपाईको खोज्नु पर्छ भने तपाईको त आफ्नो श्रीमती हराएको छ बच्चा बिजोग भएको छ हजुर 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 अनि त्यो भगले गर्दा मैले टेलिभिजन सरी मिडियामा दिए मिडियामा दिएपछि 10 घण्टा मै मेरो श्रीमती यहाँ छ भन्ने मलाई खबर पायो हैन विशेष विशेष यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब फेरि पनि मेरो नयाँ जिन्दगी सुरुवात होको छ र हो अब हुँदै छ अब फेरि पनि भनौं न हजुर फेरि पनि र पहिला जस्तै समुदर जिन्दगी सम्बन्ध रहोस है र एउटा कुरा नि तपाईले माता धामी झाँक्री सम्म खोज्नु भएको छ त हैन एउटा विश्वास हो सर मैले तपाईको मेरो श्रीमती खोज्दै जादाखेरि तपाईको म 8 दिन सम्म नन स्टप बाइकमा अब सुनेको बुझेको र देखेको भोगेको कुरामा मैले अरुको कुरा सुने र अरुको कुरा देखे र गर्ने सम्ममा मैले गरेको छ घर परिवारमा घरैसी झगडा सबैको हुन्छ त्यो त तपाईलाई नि थाहा छ उहाँलाई नि थाहा छ मलाई थाहा छ दर्शकलाई थाहा छ सम्पूर्ण थाहा छ अब तपाईको के भयो कसो भयो भने तपाईको घरैसी कुरा र हामी खतालले पनि हामी कोही पनि हैन त्यो हुन्छ धेरैमा भइरा छ हैन तर तपाईको सामान्य त्यो चाहिँ घरैसी कुरामा चाहिँ तपाई जानु भएछ अनि देखि नजानु फेरि पनि हामीले खोज्ने बाध्य नबनाउनु है फेरि हुन्छ सर अब त्यही हो अब छोरा छोरीको भविष्य हेरेर बस्छु म अब सुखले राखोस जहाँ जे गरेर राख्छ म छोरा छोरी छोडेर चाहिँ काही जादिन छोरा छोरी नै उ हेरेर बस्छु छोरा छोरीको मुख हेरेर बस्छु मलाई जसो गरे जे गरेर पाल्छ अब उसको हातमा छ तपाई नि अब तपाईले श्रीमाले कतै कुटपिट गरेर त्यस्तो सारे पारे भने बरु हैन मलाई एक कल गर्नु हुन्छ हुन्छ नम्बर दि राख्नुस् म नम्बर दिराछु मलाई एक कल गर्नु हुन्छ मेरो भिडियो पनि हुन्छ मेरो नम्बरहरु हैन
Media mah amra ramro ramro chai kura haru chai share hos yo khalko batabara nahos ma bhai lai yahi bhanna chahanchu ha aba aste khojeko ke thyo pacha thyo tyo tapai lo baini baini lai ma ke sunna chahyo bhane aba baini pani ainda khi nabhagnu hola tapai ko sirima le katai ke garyo bhane ek call hamile phone garnu na ta bhane hamro phone uthena bhane prahari ko ma call garnu aba nabhagnu la हुन्छ सर अब बाध्यते पर भन् त अब हजुरलाई कल गर्नु छ सरहरुलाई अनि यति नै यस्तै आए त भइहाल्छ नि हैन अब भन्न त सिनेमा हेर्नु नि हेर्नु पर्छ नि का त्यस्तो हुन्छ भन्नु भन्नु अब टर्चर अब गर्दिन अब जे हुने कुरा भइराखेछ हैन यता हेर्नु न माथि यता अब मैले देखे छैन माथि लागि अब माथि के माथि अब माफी माग्न चाहि है जस आफ्नो संस्कृति देखि अब यस्तो आइन्द व्यवहार हुँदैन हैन अब भरोसा गर्नु पर्छ Arab lah, ठीक है भने अब अर्काको छोरा अर्का छोरी एक ठाउँ भेट भएर गर्नै पर्छ व्यवहार मिलाउनै पर्छ आगो पनि घरमा थासो नपर्छ बोल्दैन अलि गरे झासोसो त भइ नै हालछ झासोसो मात्र हेरि ठुलो ठुलो नै अवस्था पर्छ भने देखि चाहिँ हामीलाई एक पुल्लु ए माउली हो तपाईहरुले गर्छु है दिदी नमस्ते नमस्ते सर हजुरको नाम त के भयो अब हामी मेरो नाम मन कुमारी राई हो ए उहाँ हो तपाईको ए उहाँ चाहिँ मेरो त्यो दृष्टिलाई छाडेर राम्रो दृष्टिमा हेर्दिनु होला भिडियो पनि छ र सरहरुले ल्याइराख्नु भएको छ त्यस्तो दृष्टिको लागि हामीले सबैले हेरौं म पनि अब एउटा चाहिँ माइजु सासु हुँ तर त्यस्तो देखिन हजुर म साथै गएको र उहाँहरुले चाहिँ ज्यामी काम गरिराखेको थियो हाम्रो गाडीहरुले इटा र बालुवाको काम गरिराखेको थियो हामी झट्टै हामीले हजुर हैन भेटिहाल्यौं अनि दुःख पनि लाग्यो किन गाडीहरुले यस्तो काम गर्न परेको होला भनेर अनि हेर्दाखेरि अब हाम्रो ठाउँमा भनेको कहिलेकाहीँ घर लिप्नको लागि माटो बोक्थ्यौं भने देखिन चर लाउनको लागि कुनै बेला ढुङ्गा बोक्थ्यौं दुई चारवटा भने देखिन तर इटाको भारी र बालुवाको भारी बोकेको देख्दाखेरि दुःख पनि लाग्यो धुसरेर फुसरै थियो त्यस्तो अवस्थामा भेट्दाखेरि भान्जाले पनि गलतै गर्नु भएको रहेछ र गाडीहरु यहाँसम्म आएछ भनेर मैले चाहिँ महसुस गर्नुभयो महसुस गरे र दर्शकले नि अब यस्तो राम्रो कमेन्ट नगर्दिनु होला भन्नु तपाईको अनुरोध दर्शकहरुले चाहिँ यस्तो ए श्रीमतीको लागि साइरी भन्नु साइरी साइरी हैन कविता भन्नु कविता भन्नु श्रीमतीको लागि पहिले नबिसिन गरे तपाईको श्रीमतीले ल अलि यता आएर गर्नु न Jangan deh, tapi kok mereka jiwan mau milk mel kanu koyo, ayo. Jadi mereka sih, pasti sebenarnya tapi kok, nah salah sih, gande ulale yo, boneka sih, ayo. Jadi gande ulale tapi kok, manusia le, air baru nikah le, balsi mahal sih nih.
बल्छीमा हाली सकेपछि उ मरिसकेको हुन्छ हैन त्यो पछि त्यो गन्धौलाले चाहिँ मासाला बनेको हुन्छ हैन सरी कसरी भन्छ भने तपाईको म त मरे मरे मरिसके हैन म त मरे मरे मरिसके तिमी नमर मेरो निम्ति मर्छ भने म माथि मान्छे छ हैन वाह वाह खतरा छ त त्यस्तै अब तपाईको अब मेरो श्रीमतीलाई चाहिँ अब सानो कुरामा चाहिँ चित्त बुझेन हैन सट्ट घर छोडा हिँदियो म खोज्दा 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 तपाई 8 दिन खोज्दा खेरि झन्डै मै नै हैन डल्ने अवस्था भयो के यस्तो घाममा कति दिन खाना खानु हैन अब आज दिन चाहिँ खाना खान थाल्यो अनि मजाले रुसु थाल्यो त्यो भएकोले गर्दा खेरि यो मेरो जीवनमा मेल खानु गएको छ हैन एकदम राम्रो यस श्रीमतीको लागि अब श्रीमती छोटो छोटो सोच्छु त्यहाँदेखि हामी चाहिँ बिदा हुन चाहन्छौँ किनभने हामीले पोखरादेखि यहाँ उदयपुर जिल्लामा अलरेडी 30 घन्टा हामीले दुःख गरिसक्यौँ र उहाँहरू पनि जेस राम्रै छ होइन बहिनी दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको पहिला कमेन्टहरू बच्चा छोडेको कमेन्टमा अलिकति नराम्रो कमेन्ट गरेको थियो अब चाहिँ के भन्न चाहनुहुन्छ माया हुँदैन र आफ्नो बालबच्चा छोडेर हिँड्नु बाध्यताले हो त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला तपाईँहरू पनि अब बुढाबुढी मिलेर खानुहुन्छ होइन मिलेरै खान्छु अब बच्चाहरू सम्हाल्नुहुन्छ ढाक्नुहुन्न अहिले यस्तो गल्ती गर्नुहुन्न होइन त ल ठिकै छ दर्शकहरूलाई अनुरोध जस थाहा भइसक्यो कि अब यस्तो हुन्न अब दर्शकले भनेको छ बहिनी तपाईँले दर्शकहरूले अस्ति अलिकति अन्तिम कुरा कमेन्टहरू नराम्रो गरेको थियो पहिला बच्चा छोडेको थियो किन बच्चा छोडेको गर्नु भनेर कस्तो मान्छेले रोएको थिएँ रोएर पनि फोन गरेको थिएँ सायद उहाँहरूलाई एक पक्षको एकपट्टिको मात्रै कुराले गर्दाखेरि त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको होला अब त सबैजनाले थाहा पाइसक्नु भयो होला अब छोडेर बाख्रा चराउँदाखेरि छोडेर हिँडेको भन्ने कुरा त उहाँहरूले भनिहाल्नुभयो एक अरूले उनीहरूले सोचेर त्यसरी भनिहाल्नुभयो अब त सबै थाहा भइसक्यो होला हामी त्यत्तिकै बालबच्चा छोडेर हिँड्ने मान्छे पनि होइन एउटा केही कदम बाध्यताले हिँडेको हो अब नानीहरूकै लागि भए पनि हामी फर्केर आएको छौँ अब मिलेर गरेर खान्छौँ यति यस्तै कदम भयो भने टर्चर भयो भने भेट भयो भने पनि हामी मिडिया सरहरूलाई कल गर्छौँ त्यसपछि अब बुद्धिजीवी कुरा आयो अब यहाँ अलिकति आउनुहोस् त के भन्न चाहनुहुन्छ सुन्नु के भन्न चाहनुहुन्छ कि जहाँ पोखराबाट हामीलाई सूचना दियो हाम्रो भिडियो हेरेर दिदी दाईहरूले चाहिँ यहाँ छ है तपाईँको बच्चाहरू रुँदै रहेछ तपाईँको श्रीमती लाने भनेर फोन गरेर मलाई चाहिँ सूचना दियो उहाँलाई के भन्न चाहनुहुन्छ पोखरा उहाँलाई जुन अब मेरो श्रीमती यहाँ छ तपाईँको श्रीमती यहाँ छ तपाईँको बालबच्चा रुएको देखेर मैले तपाईँलाई खबर गरेँ भनेर हामीलाई सूचना दिनुभयो उहाँ म्याडमलाई म एकदमै हृदयदेखिको चाहिँ धन्यवाद दिन चाहन्छु सेवा नै धर्म हो है अब त्यो उहाँले त्यो सूचना नभएको भए हामी यो सम्भव हुने थिएन र विशेष उहाँलाई धन्यवाद त्यसपछि यहाँ टिन्जर अनलाइन टिभीका सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद छ र सम्पूर्ण हेरिराख्ने दर्शकलाई पनि तपाईँहरूको पनि यस्तै मेरो जस्तै समस्या छ कतै कुना काप्चामा लुकेर बसिरहनु भएको छ भने कसै प्रशासनले तपाईँहरूलाई चासो गरिरहेको छैन भने तपाईँहरू पनि बाहिर आउनुहोस् मिडिया छ मिडियालाई तपाईँहरूको जिज्ञासा गुनासो गर्नुहोस् तपाईँले अघि नै तपाईँले गुनासो सुनाउनुभयो कि प्रशासक र दुनियाँ दिमागले मैले गुहारे हार गुहार गरेँ तर सुनाइ भएन अन्त्य त मिडिया नै काम लाग्यो भनेर हो मेरो पनि यही भएको मेरो जस्तै तपाईँहरूको पनि पुलिसले खोजिदिन्छ सङ्घ संस्थाले खोजिदिन्छ माइती नेपालले खोजिदिन्छ ओरेकले खोजिदिन्छ भनेर तपाईँहरू चाहिँ ढुक्क परिराख्नु भएको छ भने हो उहाँले त चासो नै राख्नुहुन्छ तर प्रत्यक्ष मिडिया जस्तो चाहिँ डाइरेक्ट गएर भेटेर हामी सम्बन्धित ठाउँमा चाहिँ मनको कुराहरू बुझाएर चाहिँ लिएर हामीलाई सम्बन्धित ठाउँमा लिएर हामीलाई यसरी बुझाउनु चाहिँ उहाँले गर्दैन र भेट्यो भने गर्छ नत्र भने यसरी चाहिँ खोजी लागि परेर चाहिँ गर्दैन रहेछ भन्ने चाहिँ मेरो एकदमै बुझाइ छ यो तपाईँको कहानीमा बुझ्यो हजुर र त्यही भएर चाहिँ तपाईँको म टिन्जोरी अनलाइन टिभीलाई चाहिँ र तपाईँहरूको यस्तो मेरो जस्तो समस्या छ भने 100% चाहिँ म भन्न सक्दिनँ तर 90% चाहिँ मेरो चाहिँ समस्याको समाधान गरेको छ र यहाँलाई रेडियो मेरो एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु ल दर्शकबिन कस्तो लाग्यो तपाईँलाई जस्तोको त्यस्तै कमेन्ट गर्नु होला र दाउराले पनि होइन अब दाउराले छोडिता के मुखैले नकुट्ने बेला भएछ है दाउराको त कुरै छ
Bye, sampai lo, itu jangan gangga jamuna. Bye lo. Brint antyata Sriman ra Srimati milne bhayeka chan. Aaja pani hami uharko kamlai safaltapurvak safal parisake pashchat hami pani hamro gantavya tarfa farkisakeka chhau. तपाईंलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो तपाईंको सल्लाह सुझाव साथै प्रतिक्रिया भने दिन नभुल्नु होला।